त्यहाँ अचानक मलाई केही आवाजहरू सुने, दृश्यहरू देख्न थाले। अनि त्यो के हो त भनेर त्यहाँका एक्सपर्टहरूसँग कुरा गर्दा यो त मानसिक रोग हो, यसलाई त प्यारानोइया भनिन्छ भनेर मेडिसिन दिने काम भयो मलाई। तर मेडिसिन मलाई मन परेन। म त्यसपछि मलाई अझै खतरा रोग डायग्नोज गर्दै गइयो कि प्यारानोइया, पर्सनालिटी डिजअर्डर, विभिन्न औषधि चेन्ज हुँदै गए, विभिन्न हस्पिटल, विभिन्न डक्टर होइन। मानसिक रोगको कुराहरूमा पश्चिमाहरूलाई हामी यता पूर्वीय दर्शनबाट ठाडै काट्न सक्छौँ, च्यालेन्जै गर्न सक्छौँ। म त गर्न सक्छु, किन म ध्वस्त भएर मेरो आफ्नै प्रयासले ईश्वरको अनुकम्पाले ठिक भएको व्यक्ति हो। अब याद गर्नुहोस्, कुम नुइएको मान्छे हुन्छ नि, त्यो डिप्रेस्ड हुन्छ। किनभने त्यो हाम्रो श्वास नली चाहिँ एकदम स्ट्रेट हुनुपर्छ। श्वास नली बाङ्गियो भने मस्तिष्कमा इनफ अक्सिजन पुग्दैन, अनि इनफ अक्सिजन नपुगेपछि डिप्रेसन हुन्छ, सुसाइड गर्न मन लाग्छ। म त त्यस्तोबाट गुजेरेको, डिप्रेसन, फुल डिप्रेसन। त्यस्तोबाट म कैयन महिना मेरो घरको सिलिङ हेरेर सुतेछु। ब्लेडहरूले यहाँ काट्ने यस्तोहरू गरिनँ मैले। मेरो शरीरप्रति मलाई माया लाग्छ। काठमाडौँ सहर आयो भने म राँगाको मोमो खान्छु। अब मैले ध्यान साधनामा कुरा गर्दा मानिसहरूलाई अपाच्य होला, हुन दिनुहोस्, नगर्नुहोस् मैले भनेको। आइएम सरी। नमस्ते लीला दाई। नमस्ते। सन्चै हुनुहुन्छ? ठिकै छ। तपाईँको अन्तर्वार्ता हेरेर धेरैजनाले तपाईँसँग भेट्ने इच्छा जाहेर गरिरहनु भएको छ। अब तपाईँले मोटिभेसनल ट्रेनिङ चाहिँ भारतमा पनि दिनुभयो, नेपालका पनि विभिन्न ठाउँमा दिइसक्नु भएको छ। अब फेरि चाहिँ यो मोटिभेसनल ट्रेनिङको बारेमा केही सोच्नु भएको छ? दिन त दिएछु, तर अलिक कम दिएछु है मैले फेरि है। एकदमै म त्यसरी चाहिँ अलिकति अफलाइन काम गरेँ होइन। मेरो साधना नै पुरा भएको थिएन र बिचमा मैले प्र्याक्टिस पनि गर्नु पर्थ्यो र ठाउँ ठाउँमा विभिन्न अर्गनाइजेसनमा, इन्डियामा अनि नेपालमै पनि केही अर्गनाइजेसनहरूमा एकदमै कम मानिसहरूसँग इन्टरेक्सन भएको छ यो विषयमा। तर जब पछिल्लोचोटि युट्युबमा मलाई हेरेर जुन चासो व्यक्त गरिएको छ त्यो एकदमै मेरो लागि सकारात्मक छ होइन। म चाहिँ आउन नै चाहन्छु। मैले पर्सनल्ली त कसैलाई एकदमै गएर या कहीँ भेट्न गाह्रो होला, तर कहीँ प्रोग्राम गरौँ, कहीँ मोटिभेसनल स्पिच या मैले जानेको कुराहरू या प्रश्नहरू दिनुहोस् मलाई, सवालहरू के छ लाइफको, या कुनै कलेजमा, स्कुलमा, या कुनै अर्गनाइजेसनमा। किन मसँग दिने थेरापीहरू, दिने कुराहरू सहज लाग्छ मलाई। र अहिलेसम्म अडियन्सहरूले आकलन गरिसक्नु भएको छ यो मान्छेबाट यो प्राप्त हुन्छ कि भन्ने जस्तो पनि मलाई केही खबरहरू आएको छ। ओके, विशेष गरी आज हामी तनाव कसरी हुन्छ अनि तनाव कसरी व्यवस्थापन भन्ने विषयमा त जान्छौँ, तर त्योभन्दा अगाडि चाहिँ हामी यो बुझ्न चाहन्छौँ कि अब तपाईँको जुन कमेन्टहरू आएर धेरैजनाले व्यक्तिगत रूपमा पनि भेट्न चाहनु भएको छ, तर अब कोहीले लीला खतिवडा भेट्न चाहनुहुन्छ भने चाहिँ अब तपाईँहरूको इच्छा पुरा हुँदैछ। उहाँले चाहिँ अब विभिन्न ठाउँमा चाहिँ मोटिभेसनल ट्रेनिङ दिँदै हुनुहुन्छ। एक किसिमले भनौँ त्यही नै भनौँ, अवेकनिङ भनौँ, सेल्फ रियलाइजेसन भनौँ। अझै मोटिभेसनल भन्यो भने नि एकदमै पार्सियल होला होइन। मोटिभेसनल पनि त्यहाँ पर्छ होइन। त्यहाँ होलिस्टिक तपाईँको चाहिँ नि थेरापीहरू, अल्टरनेटिभ हिलिङका कुराहरू आउलान् होइन। जस्तो अहिले मानिसहरू चाहिँ त्यो हस्पिटल नै जाने, एलोप्याथिक औषधि नै खाने, शरीर चिरिहाल्ने भन्दा पनि या अर्को कुनै मेथड छ कि भनेर खोज्नु एकदमै जायज कुरा हो, खोजी पनि रहेछन् होइन। र त्यसमा चाहिँ के भने ध्यान साधनाबाट या अन्य थेरापीहरू, सूर्यको उपासना, यस्ता एकदमै प्रायोगिक साइन्टिफिक कुराहरू छन् होइन। अनि अर्को कुरा के भने शरीर शुद्धिकरण, विष निर्मलीकरण, डिटक्सिफिकेसन, विभिन्न तरिकाले स्नान, भित्री स्नान, विभिन्न तरिकाले होइन। अब त्यो अहिले नै ती सारा कन्टेन्टहरू यहाँ बयान गर्न गाह्रो होला होइन। त्यसको लागि चाहिँ अब मेरो कुरा सुनेर हजुर हामी एड्रेस अनि त्यसपछि फोन नम्बर चाहिँ यो इन्टरभ्यूको तल यहाँले चाहिँ हेर्न सक्नुहुन्छ अनि त्यसपछि सम्पर्क गर्न सक्नुहुन्छ होइन त। त्यो पनि अझै एक दिन लाग्छ मलाई हेर्नुहोस् है। फेरि फोन रिसिभ गर्न यताउति पनि मसँग के भने अहिलेसम्म टेक्नोलोजीबाट म टाढा छु। अस्ति भनेको थिएँ केही समय म डिभाइसेसहरूबाट टाढा हुन्छु, सधैँभरि युज गर्नु हुँदैन, बिचमा छोड्नु पनि पर्छ। अहिले म छोडेको अवस्थामा छु, साधना एक दुई दिन बाँकी नै छ मेरो। त्यस कारणले अहिले नै त्यो फोन नम्बर स्क्रोल गर्नमा उपलब्ध छैन फोन नम्बर। तर एक हप्ता 10 दिनपछि होइन सहरको कुनै अडिटोरियममा मलाई फेला पार्न सक्नुहुन्छ, त्यहाँ आउनु होला। प्रचार प्रसार त्यसरी गर्ने योजनाहरू छ
ओके, अब हामी तनावतर्फ जाउँ। तपाईँको नेगेटिभ आएको कमेन्ट पनि भनिरहन्छ है, पक्कै पनि यो मान्छे केही प्राप्त गर्न चाहन्थ्यो होला, प्राप्त गर्न सकेन, डिप्रेसन भयो, अनि त्यसपछि यसरी बोलिरह होला भन्नेवाला कमेन्ट पनि छ। के भन्नुहुन्छ तपाईँ यो विषयलाई? डिप्रेसन नभएको मान्छे को छ देखाउनुहोस् न मलाई। भनेपछि लीला खतिवडालाई पनि डिप्रेसन? सामान्य डिप्रेसन के हो? मलाई त स्किजोफ्रेनिया डायग्नोज गरेको थियो डक्टर। स्किजोफ्रेनिया, प्यारानोइड स्किजोफ्रेनिया। सुन्नुहोस् न मेरो, त्यो भनेको नबुझ्नु होला नि दर्शकहरूले। त्यो एउटा खतरनाक मानसिक रोग हो, प्यारानोइड स्किजोफ्रेनिया। भनेपछि तपाईँलाई डाक्टरले मानसिक रोगी भनेर करेन्टसम्म लगाएको कुरा पनि हामीलाई अघिल्लो धेरैचोटि कतिपटक करेन्ट? सुन्नुहोस् न, 6 साइकल लगाएको थियो त्यो एकचोटि, त्यो एक एपिसोड हो होइन, 6 चोटि एक दिन बिराइ। मलाई तपाईँलाई अलिकति विस्तृत बताउँ म। सन् 1999 विपासना इन्टरनेसनल एकाडेमी इगतपुरी नियर बम्बे नजिकैको त्यो संस्थामा त्यहाँ म भोलिन्टियरको रूपमा काम गर्थेँ, के पढ्थेँ, म त्यहाँ अध्ययन गर्थेँ। त्यहाँ अचानक मलाई केही आवाजहरू सुने, दृश्यहरू देख्न थालेँ। अनि त्यो के हो त भनेर त्यहाँका एक्सपर्टहरूसँग कुरा गर्दा यो त मानसिक रोग हो, यसलाई त प्यारानोइया भनिन्छ भनेर मेडिसिन दिने काम भयो मलाई। तर मेडिसिन मलाई मन परेन, म त्यो हेर्न चाहन्थेँ, एक्सपेरिमेन्ट गर्न चाहन्थेँ। म एउटा राइटर हो, मेरो त्यस्तो खालको इनर मेटाबोलिजमलाई म विटनेस गर्न चाहन्थेँ के। त त्यहाँ डायग्नोज गरेपछि अनि त्यसपछि त्यही विषयमा पढ्न थालेँ। के हो त प्यारानोइया? फर्स्ट टाइम सुनेको मैले कुनै साइकेट्रिक डक्टरको मुखबाट बम्बेमा प्यारानोइया पढ्न थालेँ, साइकोसिस पढ्न थालेँ। कार्ल गुस्ताव युङ, सिगमन्ड फ्रायडहरूलाई पढेँ, डक्टर एन फ्याराडे ड्रिम, त्यसको ड्रिमको रिसर्च गरेँ। म आफै ड्रिम तपाईँको चाहिँ नि ड्रिममाथि के ड्रिम देखेँ भनेर बिहान नोटमा लेख्थेँ म सम्झिएर। एकदमै मेमोरी हाई गर्नुपर्छ, नत्र ड्रिम बिर्सिहाल्छ, स्वप्न बिर्सिन्छ भने। त्यसरी म आफूलाई तर फेरि त ट्रिटमेन्ट पनि जारी रह्यो। फेरि हेर्नुहोस् है, फेरि अप्ठ्यारो छ त्यो। त्यहाँबाट कैयन डक्टरहरूका कैयन हस्पिटलमा साइकेट्रिक वार्डमा मेरो बुवा हैरान हुनुभएको छ, मेरो फ्यामिली हैरान भएको छ। एउटाले एउटा भनिदिन्छ, अर्कोले अर्को भनिदिन्छ होइन। 1999 भनेपछि 20 वर्ष अगाडिको कुरा। त त्यही 20 वर्षमा मैले आफूलाई ट्रान्सफर्म गरेँ, यो कुरा छ होइन। भन्ला मलाई मान्छेले के भन्छ, आई हेभ नो आइडिया। साइकियाट्रिस्टहरूले पछिल्लोचोटि मलाई के भन्यो भने मेरो क्रिएटिभिटी हेरेपछि यु डोन्ट निड एनी मेडिसिन भने। डक्टर प्रदीप मानजी हुनुहुन्छ, नेपाल मेडिकल कलेज जोरपाटीको डक्टर हुनुहुन्छ, उहाँ साइकेट्रिक डक्टर। उहाँ एउटा मैले भेट्टाएको एकदम ठुलो मेन्टर हो। उहाँ नै हो मलाई चाहिँ तिमीलाई डक्टर यो औषधि केही पनि खानु पर्दैन, पेन्टिङ गर, कविता लेख, आफ्नो सिर्जना जारी राख, ध्यान साधना गर, यु डोन्ट निड मेडिसिन भनेर डक्टर प्रदीप मान। यो कतिपय टर्म नेपालीमा मलाई थाहा छैन होइन। त्यो भइरहेको म विटनेस गर्न चाहन्थेँ, भोग्न चाहन्थेँ, लेख्न चाहन्थेँ। त औषधि खुवाएपछि इन्टरप्ट भयो त्यो, हेर्नुहोस् है। अनि त्यसपछि औषधिबाट विद्रोह गरेँ मैले, औषधि छोडेर भागेँ, पेन्टिङ गरेँ, साधना गर्न थालेँ, टाढा टाढा गएँ, भारत पैदल यात्रा गरेँ। अनि कैयन वर्ष फेरि एक दिन होइन, रातभर स्केच बनाउँथेँ, लेख्थेँ, यस्तो प्लटहरू आउँथ्यो मलाई। र अर्को कुरा के भने तपाईँको चाहिँ जस्तो कैयन व्यक्तिहरूलाई पढेँ मैले, विभिन्न व्यक्तिहरूलाई पढेँ मैले होइन। अनि स्किजोफ्रेनिया पछि मलाई अझै खतरा रोग डायग्नोज गर्दै गइयो कि, प्यारानोइया, पर्सनालिटी डिजअर्डर, विभिन्न औषधि चेन्ज हुँदै गए, विभिन्न हस्पिटल, विभिन्न डक्टर होइन। हुँदै तपाईँको चाहिँ नि प्यारानोइड स्किजोफ्रेनिया भनेर फाइनल डायग्नोसिस थियो। त्यही अनुसार मेडिकेसनहरू थियो, औषधि छोडेर म चाहिँ क्रिएटिभ कामहरूमा जान्थेँ, खोजी गर्थेँ, पढ्थेँ। इन्टरनेट आएपछि इन्टरनेटबाट धेरै फाइदा लिएछु मैले। विभिन्न कुराहरू यो विषयमा मैले पढेँ। र जस्तो अब शेखर कपुर भन्ने एकजना भेटरन डाइरेक्टरले टाइम पत्रिकालाई दिएको एउटा इन्टरभ्यू 2009 हो या 7 हो, त्यो टाइम पत्रिका मसँग 3 वर्षसम्म मसँग धुजा हुन्जेल थियो क्या। त्यहाँ उहाँले के भन्नुभएको थियो भने एभ्री क्रिएटिभ पिपुल इन द वर्ल्ड आर स्किजोफ्रेनिक भन्नुभएको थियो। अनि दुनियाँका सारा क्रिएटिभ मानिसहरू चाहिँ स्किजोफ्रेनिक हुन्छन् भने। अनि अब जस्तो अरू धेरै मैले मानिसहरू चाहेँ, धेरै मान्छेहरूको बायोग्राफीहरू पनि पढेँ।
अनि एक दिन मैले यहाँ गुरुकुलमा तपाईँको चाहिँ नि अभि सुवेदी सरलाई भेटेको थिएँ कि भेटिरहन्थेँ उहाँलाई त बिर्सिनु भयो होला मलाई होइन र उहाँलाई चाहिँ यसै कुरामा के गर्छौ भनेर सोध्नुभयो अनि मैले के भन्ने भने म चाहिँ एउटा स्किजोफ्रेनिक राइटर हुँ टाउनमा आई एम अ स्किजोफ्रेनिक राइटर इन टाउन भने अनि उहाँले आई एम टु म पनि हुँ भन्नुभयो क्या तर कस्तो भने यो एउटा लिट्रेचरमा तपाईँको चाहिँ नि पेन्टिङमा इभन म्युजिकमा फिल्ममा एउटा क्रेज पनि छ क्या हलिउडमा बलिउडमा स्किजोफ्रेनिक हुन पाए भन्ने एउटा एक किसिमको एउटा क्रेज पनि छ किन स्किजोफ्रेनिकहरूको आइडियाहरू चाहिँ एकदमै इन्ट्रेन्सिक हुन्छ मौलिक हुन्छ नयाँ हुन्छ हेर्नुहोस् है बिल्कुलै नयाँ किनभने अरू मानिस नर्मल तथाकथित नर्मल मानिसहरूले जुन इन्फर्मेसन जहाँबाट ल्याएर लेख्छन् त्यो यही सांसारिक सतही इन्फर्मेसन हुन्छ प्राय तर स्किजोफ्रेनिकहरूले एउटा थर्ड डाइमेन्सनबाट एउटा अदृश्य आयामबाट चिजबिजहरू खोजेर ल्याउँछन् होइन उनीहरूको क्रिएसनको स्रोत सपना हुनसक्छ ट्रान्सेन्डेन्टल स्टेट हुनसक्छ हालुसिनेसन हुनसक्छ क्रिएसनको स्रोत क्या त्यस कारणले पाउलो कोएलो एक किसिमले तपाईँको स्किजोफ्रेनिक राइटर हो स्किजोफ्रेनिक नभइकन त्यत्रो एक्सप्लोरेसन त्यत्रो नयाँ कुराहरू खोतल्नै सक्दैन त्यसै कारण तर यसमा के छ भने मेडिकल साइन्स आफै प्याराडक्सिकल छ तपाईँलाई भनिहालो एकातिर क्रिस्चियनहरू होली घोस्टलाई शरीरमा बोलाउँछन् होली स्पिरिटलाई प्रे गर्छन् काम्छन् होइन एकदम कस्तो हरकत गर्छन् एकातिर आफ्नो शरीरमा ईश्वर बोलाएको होइन गडलाई बोलाउने जिसस क्राइस्टले मभित्र प्रवेश गर्नुभयो भन्छन् तर एउटा व्यक्तिले मभित्र ईश्वर पस्यो शिव पस्यो जिसस क्राइस्ट पस्यो भनेर गाउँमा भन्यो भने उसले डक्टर कहाँ लगिन्छ तिनी क्याथोलिकहरूले आविष्कार गरेको दबाई खुवाइन्छ क्या यो कुरा बुझ्नुहोस् तपाईँ है खतरा छ क्या यो दुनियाँ कसरी चलेको छ भनेर हेर्न थाल्यो भित्र मिन जान थाल्यो भने इट्स भेरी डेन्जरस त्यही स्रोतले के भन्दैछ एकातिर त्यो परम्परा ईश्वर माथिको त्यो डेफिनेसन दिन्छ अनि त्यही स्रोतले के भन्दैछ फेरि त्यो एक्ट गर्ने व्यक्तिलाई मानसिक रोगी साबित हो पहिला त एकदम वेस्टमा तपाईँको हजारौँ स्किजोफ्रेनिकहरूलाई विच क्राफ्टको आरोपमा आगोमा हालेर मारियो मानसिक रोगीहरूलाई मानसिक रोगी मात्रै होइन कुनै स्पिरिचुअल शक्ति सतहमा आएका व्यक्तिहरूलाई मार्थे वेस्ट त्यस्तो ब्याकग्राउन्डको पश्चिमाहरू खतरनाक छन् त्यसैले उनीहरूले आविष्कार गरेका कैयन तन्त्रहरू कैयन टेक्नोलोजीहरू खतरनाक छन् डिस्ट्रक्टिभ छन् यो दुनियाँको मासलाई ठुलोभन्दा ठुलो मासलाई समूहलाई ध्वस्त गर्ने किसिमका छन् तर पूर्वीयमा त त्यस्तो छैन नि त पूर्वीय भनेको चाहिँ उनीहरू आगोमा नाच्थे जति बेला आगो वरिपरि नाच्थे नि जङ्गल युगमा थियो हामी कहाँ यता उपनिषद लेखिँदै थियो हामी त्यति ज्ञानी हो यसरी पनि हेर्नुहोस् आफूलाई कहिलेकाहीँ जति बेला उनीहरू चाहिँ फेरि दोहोऱ्याउँ कतिपय कुरा दोहोऱ्याउन मजा आउँछ जङ्गल युगमा थिए आगो वरिपरि छङछङ नाच्थे होइन त्यति बेला हाम्रोमा यता उपनिषद लेखिँदै थियो प्वाख त्यो पन्छीको प्वाखलाई त्यो जडीबुटीबाट बनाएको मसीमा चोबेर उपनिषद लेखिन्थे हामी कहाँ ऋषिमुनिहरू तर आज हामी कहाँ त्यो ज्ञान त एकदम कम मानिससँग छ त्यो ऋषि हाम्रा पुर्खाहरू ऋषिमुनि भने हाम्रै पुर्खा हुन् नि त त्यो लिगेसी त हामीसँग एकदम कम धराशायी छ तर ध्यान साधना गरेर त्यो लिगेसी प्राप्त गर्न सकिन्छ फेरि यता त्यस कारणले यो मानसिक रोगको कुराहरूमा पश्चिमाहरूलाई हामी यता पूर्वीय दर्शनबाट ठाडै काट्न सक्छौँ च्यालेन्जै गर्न सक्छौँ म त गर्न सक्छु किन म ध्वस्त भएर मेरो आफ्नै प्रयासले ईश्वरको अनुकम्पाले ठिक भएको व्यक्ति हो ठिक भएको दाबी म गर्दिनँ तर म संसारको यो समाजको डेफिनेसनभित्रै हिँडिरहेको छु तपाईँले आफू कसरी रिकभर हुनुभयो भन्ने कुरा हामीलाई स्पष्ट पारिदिनु भयो है तपाईँको आवाज मात्रै सुन्न पनि धेरैजना युट्युबमा कुरेर बस्नुहुन्छ है अब जहाँ चाहिँ जसले चाहनुहुन्छ त्यहाँ चाहिँ लीलाराज खतिवडा उपलब्ध पनि हुनुहुन्छ भनेर मैले सुरुवातमै भनिसकेँ डिप्रेसन किन हुन्छ कस्तो मान्छेलाई हुन्छ कसरी हुन्छमा जाउँ न अब तपाईँले आफूलाई भएको कुरा त सेयर गरिहाल्नुभयो अरूको पनि नर्मली एनालाइसिस गरिरहनु भएको हुन्छ होला अरूहरूलाई देखेर भनिदिउँ न खास डिप्रेसन मान्छेलाई किन हुन्छ म डक्टर त होइन सेकेन्डरी डक्टर होइन म हेर्नुहोस् है मैले अनुभवले भन्ने हो जस्तो डिप्रेसन हुने पहिलो कारण डिप्रेसन भने के हो कसरी हुन्छ त्यो डक्टरलाई सोध्नुहोस् सेकेन्डरी डक्टरलाई तर म चाहिँ के भन्छु भने
भावनाहरू दबिन्छन् नि, भावनाहरू जहाँ प्रस्फुटन हुन पाउँदैन त्यहाँ डिप्रेसन हुन्छ है। कुनै पनि एकदमै क्रिएटिभ मान्छेले आफ्नो क्षमता प्रदर्शन गर्न पाएन भने डिप्रेसन हुन्छ होइन। जस्तो अब कुनै प्रियजन खस्दाखेरि प्रियजनको मृत्युमा डिप्रेसन हुनसक्छ, सडन डिप्रेसन एकछिनलाई अथवा केही समयलाई या लामो समयलाई होइन। सुत्केरी भएका महिलाहरूलाई पनि पोस्ट डेलिभरी डिप्रेसन हुनसक्छ केही दिनको लागि, त्यो विड्रल किसिमको डेफिनेसनहरू आउला होइन। डिप्रेसन मान्छेहरूलाई हरेक दिन हुनसक्छ, सोचे जस्तो भएन डिप्रेसन हुनु। तर डिप्रेसन भनेपछि एकदमै क्रोनिक प्याथोलोजिकल अन्तिम अवस्था भनेको चाहिँ त्यो मान्छे बोल्नै सक्दैन, एकदम स्टोन भएर एकै ठाउँ बसिरहला। र यो कुम प्रायः नुइएको हुन्छ यो प्रायः डिप्रेसन। अनि कस्तो भने कि तपाईँको थेरापीहरूमा डिप्रेसन भएको मानिसलाई केही गर्नु पर्दैन, यो कुम सिधा गरिदिनुहोस् बिस्तारै ठिक हुन्छ भन्ने चाहिँ एउटा वेस्टर्न केही मोटिभेसनल तपाईँको चाहिँ नि एक्सप्लोररहरूले निकालेका पनि छन् यस्ता कुराहरू, अध्ययनमा भेटिन्छन् के। प्रायः तपाईँ याद गर्नुहोस्, कुम नुइएको मान्छे हुन्छ नि त्यो डिप्रेस्ड हुन्छ, किनभने त्यो हाम्रो श्वास नली चाहिँ एकदम स्ट्रेट हुनुपर्छ। श्वास नली बाङ्गियो भने मस्तिष्कमा इनफ अक्सिजन पुग्दैन, अनि इनफ अक्सिजन नपुगेपछि डिप्रेसन हुन्छ। त्यही भएर यो कुनै पनि पाइप तपाईँको बाङ्गो टिङ्गो छ भने त्यहाँबाट हावा राम्रोसँग जाँदैन, पानी राम्रोसँग जाँदैन, त्यो पाइप सिधा हुनुपर्छ। त्यस हाम्रो यो श्वास नली एटलिस्ट हामीले यो नुइदै गयो भने याद गर्ने, कसैलाई नुइदै गरेको देख्यो भने सिधा गरिदिने। अधिकांश नेपालीलाई सिधा बस्न आउँदैन, तपाईँ सहमत हुनुहुन्छ? मैले हेरिरहेको हुन्छ, देखिरहेको हुन्छ, हामी यस्तै बसिरहेको हुन्छ, खाँदा झुकेर नुहेर हिँड्दा पनि स्ट्रेटली हिँडिरहेको हुँदैन। सही कुरा, तपाईँको सही बुझाइ हो। मैले सिधा बस्नु जरुरी छ। जस्तो यसको चाहिँ यसले डिप्रेसन मात्रै होइन, अरू कुनै रोगहरू के जस्तो मस्तिष्कमा पर्याप्त मात्रामा अक्सिजन पुगेन भने धेरै किसिमका रोगहरू लाग्छन्। हेर्नुहोस् है, अस्ति पनि अरू अन्तर्वार्तामा मैले भनेको छु, के भनेको छु भने सास फेर्ने तरिका शुद्ध गर्ने कि मजबुत गर्ने प्राणायामहरू गर्नु एकदम राम्रो, मजबुत तरिकाले आफ्नो श्वास प्रश्वास प्रक्रियालाई प्रभाव हुन दिने। कैयन मानिसहरूका नाकहरू टालिएका हुन्छन्, त्यो नाकहरू सफा गर्नु पर्यो। जल नेति भन्ने विधि छ होइन, यता आयुर्वेदिक हाम्रो पूर्वीय दर्शनमा। भन्न खोजेँ के भने या अरू कुनै तरिकाले भने नाकका प्वालहरू फ्रेस हुनु पर्यो, हावा राम्रोसँग जाने आउने हुनु पर्यो होइन। सुत्दाखेरि पनि तकिया धेरै उचाइ धेरै अग्लो तकिया युज गर्नु राम्रो होइन, भरिसके तकिया युज नगर्नु या पातलो तकिया युज गर्नु, किनभने हाम्रो सिधा हुनुपर्छ पाइप। पहिलो कुरा के याद गर्नुहोस् भने श्वास नली सिधा हुनुपर्छ। जहिले पनि हिँड्दा बस्दा सुत्दा कुनै पनि बेला श्वास नली चाहिँ सिधा हुनु पर्यो कि। मस्तिष्क अथवा फोक्सोमा पर्याप्त मात्रामा अक्सिजन हावा पुग्नु पर्यो। त्यो ल्याक भयो भने बिरामी उब्जिने हो एउटा। अर्को त तपाईँको वातावरणको कारणले उब्जिने भयो, खानपिनको कारणले उब्जिने भयो। डिप्रेसनमै आऊ तपाईँको चाहिँ नि जे भए पनि, जस्तो मानिलियो कसैको मृत्यु भयो, आफ्नो प्रियजनको मृत्यु भयो, त्यहाँ के बुझ्नु जरुरी भयो भने मृत्यु हुन्छ भन्ने त पहिलेदेखि थाहा छ। मरेको नि देखिरह हो, अरू मान्छे मरेको नि सुनिरह हो। आजभन्दा तपाईँको 100 वर्ष अगाडिका कोही पनि मान्छे जीवित नहोलान्। यो दुनियाँमा कति मान्छे आए गए, कोही पनि छैन, उनीहरूको अवशेष पनि छैन होला, कतिपय होला। त्यो बुझ्दा बुझ्दै पनि प्रियजन खस्दाखेरि या प्रियजनको मृत्यु हुँदा किन मान्छे एकदमै बेहोस हुने गरी रुन्छ अथवा सम्हाल्नै सक्दैन होइन भनेपछि त्यो बुझाइ जुन छ नि अघिसम्मको त्यो सतै छ क्या, अनुभूतिको स्तरमा छैन, रियलाइजेसनको लेभलमा छैन, त्यो एकदम सतै बुझाइ छ। अनि कुनै पनि कुरा बुझ्न भित्र केन्द्रबाट बुझ्नु पर्यो, आत्माबाट बुझ्नु पर्यो। मृत्यु हुन्छ भन्ने कुरा के भने यो मर्छ ऊ मर्छ ऊ मर्छ, मलामी गएकै मान्छेले के भन्छ म चाहिँ मर्दिनँ भन्ठानिरहेको हुन्छ क्या। त्यो त्यहाँ मृत्यु भइरहेको हुन्छ, जलाइरहेको हुन्छ, कोही रोइरहेको हुन्छ, कोही तास पनि खेलिरहेको होला, कोही त हाँसेर गफ गरिरहेको हुन्छ, कोही सुरत तानिरहेको होला। मलामीहरूलाई हेर्नु भने आफ्नो धुनमा हुन्छ सबै मानिसहरू। भनेपछि त्यहाँनिर रियलाइजेसन अथवा बोध भन्ने कुराको अभाव छ क्या। मृत्युलाई बोधको तहबाट जानिया छैन। अन्त सतै बुझाइ भएको हुनाले अनि त्यहाँ डिट्याचमेन्ट अथवा एट्याचमेन्ट आसक्ति भन्ने चिज त्यहाँ देखिन्छ कि म आसक्त छु कुनै पनि चिजमा, व्यक्ति होस् सम्पत्ति होस् होइन, यही शरीर होस्। अनि प्रक्रिया बुझ्नु पऱ्यो कि मैले सर्वप्रथम मेरो काम के हो, फेरि दोहोऱ्याउन चाहन्छु, यो दुनियाँमा मैले आफूलाई बुझ्ने हो।
यो के हो त, के दिनुभयो परमात्माले हो, यसले कसरी काम गरिरहेछ, रियलाइजेसन बोधको तहबाट यसलाई थाहा पाउने हो। त्यसपछि दुनियाँ एकदम सहज हुँदै जान्छ, सहज हुँदै जान्छ। त्यस कारणले डिप्रेसन भनेर एकदमै, डिप्रेसन मात्रै होइन, तपाईँको जीवनको सम्पूर्ण जन्जालबाट मुक्ति पाइन्छ के, ध्यानबाट। डिप्रेसन त एउटा कन्टेन्ट भयो होइन। जस्तो कसैलाई चाहिँ नि अब केही गर्ने जाँगर छैन, सब होपलेस देख्छ, उसले सुसाइड गर्न मन लाग्छ, म त त्यस्तोबाट गुज्रेको डिप्रेसन, फुल डिप्रेसन, डिप्रेसन त्यस्तोबाट म कैयन महिना मेरो घरको सिलिङ हेरेर सुतेछु। तपाईँले कतिचोटि प्रयास गर्नुभएको थियो सुसाइड गर्ने? सुसाइडको प्रयास मैले गरिनँ, नाटक गरेँ एक सानोमा घरमा, तर मैले आई नेभर ट्राइड। मलाई आफ्नो माया लाग्छ क्या, मैले ब्लेडहरूले यहाँ काट्ने यस्तोहरू गरिनँ मैले, ओके। मेरो शरीरप्रति मलाई माया लाग्छ होइन। मलाई अर्कोलाई हिंसा गर्न, जस्तो अब म कुनै सानोमा मलाई टिनेजमा कुखुरा काट्थेँ, मैले हाँस काट्थेँ, घरमा ट्रेन थियो, तर अहिले म पछि छोडिदिएँ मैले। घरमा मार हानिन्थ्यो खसी, त्यो पनि बन्द गरेँ मैले, बन्द गरिदिनु भने मैले। म हेर्न पनि सक्दिनँ होला मार हान्नु, तर मासु किनेर खान्छु म यही सांसारिक। मैले हेर्नु चाहिँ मैले अध्यात्म यो धर्म यहाँ प्र्याक्टिस गरेँ पनि म यही गाउँको यही ठाउँको केटो हो, यहाँ जे छ त्यही गर्छु म, यहाँ जे लुगा लाउँछ म त्यही लुगा लाउँछु, यहाँ जे खाना खान्छ म त्यही खाना खान्छु होइन। म गुजरात गएर 2-3 महिना बसेँ अथवा इन्डिया मेडिटेसन सेन्टरमा बसेँ भने म त्यहाँ लसुन प्याज पनि नहालेर खाना खाएर बस्छु, तर काठमाडौँ सहर आयो भने म राँगाको मोमो खान्छु। अब मैले ध्यान साधनामा कुरा गर्दा मानिसहरूलाई अपाच्य होला, हुन दिनुहोस्, नगर्नुहोस्, मैले भनेको आइएम सरी, मेरो लागि ठिक छ। यो कसैले गर्छ, तन्त्र साधना बुझिया छ, वज्रयाना बुझिया छ कि खानपिन भनेको, जस्तो रामकृष्ण परमहंसले माछा खानुहुन्थ्यो, मुख छाड्नुहुन्थ्यो। रामकृष्ण परमहंसले मुख छाड्ने होइन, जसको मुखार वृन्द भनेको परमहंस, हंस चाहिँ खिलेको, कमल चाहिँ खिलेको मुखार वृन्दबाट गाली दिन्छ त? रामकृष्ण परमहंस गाली दिनुहुन्थ्यो माछा खानुहुन्थ्यो भनेर। अब उहाँको विचार, उहाँको महान विचारलाई लाता हान्ने त? खानपिन भनेर कैयन तपाईँको बुद्धिस्ट मङ्कहरूले मासु खान्छन्, नसा गर्छन् होइन। जस्तो हाम्रो हिमालयमा तपाईँको चौरीको रगत खान्छ जिउँदै, खाना हो त्यो, एउटा फुड हो होइन। नेपालमा हिमालयमा चिसोमा मान्छे तोङबा, जाँड, रक्सी नखाइ बाँच्नै सक्दैन। चिसोमा हिमालयतिर अझै मौसम अनुसार गाँजा नखाइ, तमाखु नतानिकन बाँच्नै सक्दैन। त्यो खाना हो क्या, फुडको रूपमा आउँछ क्या। तपाईँ ज्यादा उल्झिनु हुँदैन। जस्तो अर्को एउटा भेज नन भेजमा एउटा मेरो एनालाइसिस छ, मानिसहरू भेज नन भेजमा झगडा गरिरहेछन् क्या। अनि मैले भन्छ मानिस जन्मजात नन भेज हो क्या, मांसाहारी हो क्या, गर्भमा आउँदैदेखि मानिस मांसाहारी हो। कसरी भनेर सोध्नुहोस् न मलाई। कसरी भने त्यो गर्भमा आएको भ्रूण छ नि, गर्भमा आएको भ्रूणको पहिलो खाना के हो? उसको आमाको रक्त मासी हो, रगत र मासी उसको आमाको रगत नै हो। म सर्वप्रथम आमाको गर्भको भित्तामा टाँसिएपछि मेरो पहिलो खाना आमाको रगत मासी, आमाले खाएको खाना, पहिलो खाना भने। अहिले जन्मेर ठुलो भएपछि बाख्रो खाना हुन्छ कि हुँदैन, कुखुरा खाना हुन्छ कि हुँदैन भने झगडा किन गर्ने? खाना मन लाग्यो खाऊ, खाना मन लाग्यो नखाऊ, पचाउन सक्छौ खाऊ, मिठो लाग्छ खाऊ, नखाऊ, झगडा किन गर्ने? दोहोऱ्याउनु पर्छ। गर्भमा के खाएँ? जन्मिएर आमाको दुध खाएँ, फेरि त्यो ब्लड होइन, त्यो बोसो होइन आमाको, होइन हो नि। त्यस कारणले त्यो ब्याकग्राउन्डबाट आएको बालक पछि गएर मासु खानु कुनै आश्चर्य होइन। त्यस कारणले म कतिपय शाकाहारी मानिसहरू जसले आफ्नो इच्छा दबाएर शाकाहारी भएका छन्, ती मांसाहारी भन्दा खतरनाक हुन्छन्। बुझ्नु भएन? हो, इच्छा विपरीत। मानिसको स्वभाव के हो अरे? मांसाहारी हो मानिस जन्मजात। पछि चेत खोलेर ध्यान साधना गरेर बुझेर सात्विक हुनु आफ्नो ठाउँमा छ, कुरा बुझेर। तर यसै दबाएर मासु खान मन लागिरहेछ, मासु देख्दा थुक निलिरहेछ, अब शाकाहारी भनेर हिँड्छ भने त्यो मांसाहारी भन्दा खतरनाक छ। ओके, डिप्रेसनमा चाहिँ पछिल्लो समय आर्थिक रूपमा चाहिँ मान्छेहरू प्रगति गर्न नसक्दा, अनि त्यसपछि आर्थिक रूपमा पछिल्लो समय अझ फास्ट मान्छे ग्रो गर्न चाहन्छ कि यसले पनि डिप्रेसन बढाएको छ नि होइन? बढाएको छ, आर्थिक कुरा झन् धेरै बढाएको छ। किनभने अहिले दुनियाँ सबै अर्थमा टिकेको छ, फ्री मार्केट इकोनोमीको जगी छ दुनियाँमा, कम्पिटिसन छ। जो जिता वही सिकन्दर। जसले जति हान्न सक्यो आर्थिक मामला उसले उति भ्रष्टाचार गरेर होस्, कालोबजारी, ब्ल्याक मनी, वाटेभर क्राइम गरेर भए पनि पैसा चाहिँ मान्छेलाई चाहियो। अनि यो खतरनाक हो एक किसिमले, इट्स भेरी डेन्जरस स्ट्याटस अफ द वर्ल्ड। तर
यसमा के आउँछ भनेदेखि तपाईँ राम्रो काम गरेर पैसा अर्न गर्न सक्नुहुन्छ आजको दिनमा, आजको युगमा है, इन्टरनेटको युग हो होइन। गुगलले धेरै अगाडि नै भविष्यवाणी गरिसकेको छ, अब म पैसाको बोट हुँ र प्रत्येक मानिसको घरमा पैसा फलाइन्छु भनेर धेरै अगाडि भविष्यवाणी गरे हो। त्यही अनुसार धेरैले काम पनि गरिरहेछन्। तर त्यसको लागि कन्टेन्ट त हुनु पऱ्यो, क्रिएटिभ त हुनु पऱ्यो होइन, कन्टेन्ट त हुनु पऱ्यो, व्यक्ति क्रिएटिभ त हुनु पऱ्यो होइन। पसल खोलेर मात्रै भएन, पसलमा के सामान बेच्ने त्यो तपाईँसँग सामान त हुनु पऱ्यो, कन्टेन्ट त हुनु पऱ्यो। र अब जो डिप्रेसनमा एकदमै गुज्रिरहनु भएको छ उहाँहरूलाई के चाहिँ भन्न चाहनुहुन्छ? तपाईँको शब्दबाट पनि कोही डिप्रेसनबाट आउट हुन होइन, केही समय मेडिसिनको सहारा लिनु जरुरी हुन्छ। हेर्नुहोस् है, एकदमै क्रोनिक डिप्रेसनमा यतिकै तपाईँको अल्टरनेटिभ हिलिङ भनेर हुँदैन। सुन्नुहोस् है, पहिलो कुरा त के भने यो कुम उसको बाङ्गो हुन्छ भने सिधा गरिदिने भनेको छु मैले। अनि के हुन्छ भने जस्तो एउटा डिप्रेसनको केस यो भयो, तपाईँको एउटा व्यक्ति तपाईँको जीवनमा फ्रस्ट्रेट भयो, काहीँ ठेस लाग्यो, काहीँ होइन ग्रन्थीमा केही समस्या भयो भने पुनः बस्ने भयो, नबोली बस्ने भयो, आत्महत्याको सोच्ने भयो, आफूलाई मार्ने बारे सोच्ने भयो। तर अर्को पनि हुन्छ व्यक्ति समाजमा के हुन्छ, त्यसको ठ्याक्कै उल्टो हुन्छ, मेनिया भनिन्छ जसलाई, जो चाहिँ के भने आक्रामक भएर निक्लिन्छ, ड्रग खाला, इन्जेक्सन हान्ला, क्रिमिनल भएर निक्लेला, अब ऊ अर्कोलाई हान्न निक्लिन्छ कि, र उसमा पावर आउँछ, कहीँबाट शक्ति आउँछ, कहीँ न कहीँबाट उसमा चाहिँ रात दिन कुद्ने शक्ति आउँछ। मेनिया भन्छ त्यसलाई, बाइपोलर एफेक्टिभ डिजोर्डर मेनिया भन्ने डायग्नोसिस छ। मेनियाको विभिन्न टाइपहरू होला, डक्टरलाई थाहा हुन्छ यो विषयमा। तर मैले भन्नु खोजेँ के भने अब दुवै खतरनाक हो, अझ यो मेनिया त झन् खतरा हो। त्यो चाहिँ के भन्छ भने क्रिएटिभ, जस्तो गिटार बजाउने केटो डक्टरी पढ्न थालो अथवा चाहिँ इन्जिनियरिङ पढ्न थालो, एउटा गिटार बजाउन जन्मिएको केटो छ भने, अर्को एउटा तबला बजाउने केटो होइन, एउटा चाहिँ पेन्टिङ गर्ने केटो होइन, तपाईँ क्रिकेट खेल्ने केटोलाई विपरीत उसको इनर्जीभन्दा विपरीत गयो भने त्यो मान्छे मेनिक हुनसक्छ, डिप्रेस पनि हुनसक्छ, दुइटै हुने सम्भावना छ। तर मान्छेलाई डिप्रेसन खालि डिप्रेसनतिर मात्रै फोकस भयो कि त्यसको ठ्याक्कै अपोजिटतिर पनि जानु पऱ्यो नि मेनिया। या कुनै पनि जस्तो भन्नुहोस् न, कुनै पनि केटो तपाईँको क्राइममा जान्छ भने त्यो एकदमै ट्यालेन्ट छ भन्ने बुझ्नुहोस् क्या, त्यसले आफ्नो ट्यालेन्ट युज गर्न पाएन, त्यही भएर क्राइममा गयो, नेगेटिभ डिस्ट्रक्टिभ गयो कि होइन। कुनै पनि केटी कलगल भयो भने तपाईँको चाहिँ त्यो भयङ्कर ट्यालेन्ट केटी थियो कि, तर बाध्य भयो कुनै पनि कारणले कि, बुझ्नु भएन। कहिलेकाहीँ सोसाइटी पनि कारण हुनसक्छ क्या, सोसाइटीको मिन्सहरू, सोसाइटीका चाहिँ पोलिटिकल सिस्टमहरूले पनि व्यक्तिलाई धराशायी गरेको छ भने। त्यस कारणले व्यक्ति क्रिमिनल भयो भने व्यक्तिलाई दोष दिन्न, म चाहिँ सिस्टमलाई दोष दिनुपर्छ। अनि त्यसको ट्यालेन्टलाई काहीँ कदर भएन होइन। जस्तो दाउद इब्राहिमको कुरा गरौँ न, संसारको कैयन सेक्युरिटी सिस्टमले उसलाई खोजिरहेछ, तर भेटेको छैन कि। ट्यालेन्ट रहेछ नि त उसलाई क्रिमिनल भन्ने, गाह्रो भयो नि त हामीलाई त होइन। त्यत्रो किसिमको फोर्सहरू छ, इन्टेलिजेन्ट आर्मीहरू छ तपाईँको चाहिँ नि इन्डियामा, वर्ल्डकै कैयनले खोजिरहेछ, तर दाउदलाई भेट्न सकेको छैन। मतलब दाउद इज भेरी ट्यालेन्ट। मैले भन्नु खोजेको यदि त्यस धारबाट हेर्ने हो भने त तपाईँको ड्रग एडिक्टहरू, तपाईँको चाहिँ नि क्रिमिनलहरू भयङ्कर ट्यालेन्ट मास्टर माइन्डहरू छ। उसको ट्यालेन्टलाई राइट तरिकाले सम्बोधन भएन, त्यही भएर उसले ट्र्याक गलत समातेको हुनसक्छ। अनि त्यस कारणले डिप्रेसन मात्रै बुझेर भएन कि, तपाईँको यसका धेरै डाइमेन्सनहरू पनि बुझ्नु जरुरी हुन्छ। अब डिप्रेसनबाट बाहिरिन चाहिँ के गर्ने छ? जो डिप्रेसनमा हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँको शब्दबाट चाहिँ? धेरै अब डिप्रेसन हुन नदिन या जसलाई भइरहेको छ, एक त अब हेर्नुहोस् केही समय डक्टरी औषधि पनि है सहारा लिनुपर्ने हुन्छ। किनभने म केही कुराको विरोध गर्दिनँ, मलाई थाहा पनि छैन डक्टरी मामलाबारे, म आफ्नो अनुभवमा भनिरहेको छु होइन। कतिलाई मेरो कुरा हो यस कारणले मलाई भएको भनेर आइडेन्टिफाई हुनसक्छ कि। मैले यो भन्दै गर्दा अरू डिप्रेसन भएका या मेनिया भएका व्यक्तिहरूलाई जसलाई चाहिँ उनीहरूको क्रिएटिभ आयाम होइन, सृजनशील आयाम विस्फोट हुन पाएन कि, निक्लिन पाएन, राइट च्यानल पाएन कि, उसको ट्यालेन्टको कदर भएन कि। हाम्रो समाजमा धेरै ठुलो समस्या, बच्चाहरू डिस्लेक्सिक छन्, साना साना बच्चाहरू लेख्न पढ्न यति किताब दिएर पठाएको छ, भारी छ, गाह्रो छ, उनीहरूलाई टाउको दुख्छ। कैयन बच्चाहरू जिन्दगीभरको लागि माइग्रेनका शिकार भएका छन् पढाइको कारणले, मेन्टल इलनेसका शिकार भएका छन्, लाइफ बिग्रिएको छ उनीहरूको पढाइका कारणले। त्यो बोझा, त्यो हेडेक, त्यो होमवर्कको त्यो चाहिँ भय, डर, फियर, त्यस्तोमा हुर्काउँछ बच्चाहरू, राम्रो होइन। त्यो त एजुकेसन सिस्टमले गर्दाखेरि त्यही त, त्यसले पनि त डिप्रेसन भएको छ नि त बच्चा। अहिले सानैमा बच्चाहरू डिस्लेक्सिक बच्चाहरू छ, तिनीहरूलाई चाहिँ पछि तपाईँको, म पनि सानामा डिस्लेक्सिक थिएँ, मेरो छोरो पनि डिस्लेक्सिक थियो सानोमा। अनि त्यो एउटा
जेनेटिक हुन पनि सक्छ नहुन पनि सक्छ है, तर कस्तो भने डिस्लेक्सिक त्यो बच्चा हुन्छ अथवा त्यो बच्चालाई डिस्लेक्सिया हुन्छ जसलाई चाहिँ आफ्नो एक्सट्रिम ट्यालेन्ट उत्खनन गर्न पाउँदैन या उसले आफ्नो ट्यालेन्टको च्यानलाइज गर्न राइट अवसर पाउँदैन, त्यस्तो बच्चाहरू डिस्लेक्सिक हुन्छ क्या। सो म्युजिकमा अथवा पेन्टिङमा एकदमै इच्छा भएको बच्चालाई म्याथमेटिक्स गाह्रो हुन्छ, त्यो म्याथमेटिक्सको क्लासभरि उसलाई बोरिङ हुन्छ, हेलुसिनेट हुनसक्छ ऊ त्यहाँ। म्याथमेटिकल टर्मिनोलोजीहरू देख्दा उसलाई एकदम ब्लर होला, गाह्रो होला। होइन, सानो बच्चाको कुरा गरेको मैले, भर्खर 4, 5, 6, 7, 8 वर्षको 10 वर्षको बच्चाहरूलाई रिसर्च गर्नुहोस्। यही हाम्रो सोसाइटीमा काठमाडौँमा कैयन स्कुलमा ज्यादाभन्दा ज्यादा बच्चाहरूलाई लेखपढ गर्न गाह्रो हुने रोग डिस्लेक्सिया छ। ती बच्चाहरूलाई पछि गएर स्किजोफ्रेनिया हुनसक्छ। हेर्नुहोस् है, सानोमा सेक्सुअल्ली एक्सप्लोइट भएको बच्चाहरू पनि पछि गएर मेन्टल इलनेसको शिकार हुन्छ, त्यो पनि भन्छ रिसर्चले। सानोमा केटा होस् या केटी सेक्सुअल एक्सप्लोइटेसन ह्यारेसमेन्ट भोगेको छ भने पछि उसलाई साइकोसिस या कुनै मेन्टल इलनेसले गाँच्न सक्छ। पर्सनालिटी उसको मल्टिपल पर्सनालिटी बन्दै जान्छ कि, भित्र अरू पर्सनालिटीहरू हुन्छ, मानिसको कैयन पर्सनालिटीहरू हुन्छ। तर मैले चाहिँ अब ध्यान साधनाले सबैको रिकभर गरेको हुँ। अझै पनि के भने अब मलाई के प्रब्लम छैन, माई माइन्ड इज फ्री। होइन, मेरो के भने थटले पागल बनाउने हो क्या, थटले डिप्रेस गर्ने हो सोचले। होइन, अब सोचै मेटाइदिए त, सोचै टर्मिनेट गरिदिए त, भित्र आगो लगाइदिए, अब सोचै छैन त, अब स्पोन्टेनियस भयो व्यक्ति। सोचहरूको विचारहरूको एउटा लिमिटेसन हुन्छ। अस्ति पनि भनेको थिएँ मैले तपाईँलाई, डिप्रेसनै हुन नदिन चाहिँ के गर्ने त? क्रिएटिभ रहने। तपाईँको के छ त भित्री इच्छा, जुनुन के हो तपाईँको? एउटा हरेक मान्छेको एउटा जुनुन हुन्छ। जुनुन भने प्यासन हुन्छ, एउटा कोही केही बन्न चाहने एउटा सपना हुन्छ, हुन्छै हुँदैन? हरेक मान्छे ट्यालेन्ट हुन्छ, हरेक मान्छेको एउटा ट्यालेन्ट हुन्छ। त्यो निकाल्नु पऱ्यो क्या, कार्भ गर्नु पऱ्यो क्या। त्यो ट्यालेन्ट चाहिँ आफैले सर्च गर्ने अथवा आफ्नो फ्यामिली मेम्बर बुवा आमाले गरिदिनु पर्छ? तिनतिरै हुनु पऱ्यो, स्कुलमा नि हुनु पऱ्यो, आफूले नि सर्च गर्नु पऱ्यो, घरमा नि हुनु पऱ्यो क्या। तिनतिरै 3 डाइमेन्सनल हुनु पऱ्यो। अहिले फिलहाल सोसाइटीमा नि हुनु पऱ्यो, विद्यालयहरू पाठ्यपुस्तक पाठ्यक्रम करिकुलम त्यही अनुसार हुनु पऱ्यो। अस्ति पनि भनेको थिएँ मैले, आत्मजागृतिका क्लास त्यस्तो खालको स्कुलिङ हुनु पऱ्यो कि बच्चाहरू। अहिले सास स्कुलिङ नै गलत छ अहिले। गलत छ, डेफिनेटली गलत छ। अब आफ्नो बारेमा शिक्षा दिनु पऱ्यो कि। जस्तो कन्फ्युजन एउटा सानो कुरा भनौँ, स्कुलमा बायोलोजी मानव शरीरको चित्र बनाएर मुटु देखाउँछ, टाउको देखाउँछ, होइन मृगौला देखाउँछ, सबै देखाउँछ नि, तर त्यहाँ आत्मा कहाँ देखाएको हुँदैन क्या। हुन्छ त, हाम्रो सोसाइटीमा देखाउँछ त, स्कुलमा किताबमा बायोलोजीको किताबमा आत्मा देखाएको छ त, एरो लगाएर छैन नि। तर घरमा आउँदा चाहिँ आत्माको कुरा हुन्छ कि फेरि। अब हेर्नुहोस् है, म त्यस्तो कन्ट्राडिक्सनमा हुर्किएको हुँदा हामी, बुझ्नु मैले भनेको, घरमा आउँदा बुवा आमाको सिरानीमा गीता होला जहाँ आत्मा परमात्माको कुरा गरिएको छ, तर स्कुलमा त तपाईँको आत्माको शिक्षा स्कुलमा दिँदैन। यो कन्फ्युजनमा हुर्किएका बच्चाको भविष्य के हो? एउटा कुरो सोध्छु तपाईँलाई म। हामी त्यस्तो खालको कन्फ्युजनमा हुर्क्यौँ, तर म चाहिँ त्यो कन्फ्युजनलाई दूर गरेँ। कन्फ्युजन मैले दूर गरेँ। म अहिले क्लियर छु मेरो मामलामा, मेरो खोज पुरा भएको छ। होइन, कतिपयलाई मेरो कुरा सुनेर सबैजनासँग खोज्न सक्ने क्यापासिटी पनि त हुँदैन। जसरी तपाईँले आफ्नो बारेमा खोज्न होइन, सबैजनासँग खोज्न सक्ने क्यापासिटी हुन्छ, तर गर्न सक्दैनन् नि त। गर्नु पर्यो। हरेक पन्छीसँग उड्ने क्षमता हुन्छ। अब कसैको पखेटा भाँच्यो एक्सिडेन्टले भन्दा त्यो दुर्भाग्य हो। सुन्नुहोस् है, हरेक पन्छी पखेटा हुन्छ नि, आफ्नो गच्छे अनुसार उड्छ क्या। बुझ्नु भएन? पन्छी हो उड्दैन भन्नु फेरि अलिक फरक होला। कुन खालको पन्छी हो? कुखुराको उड्ने क्षमता त्यही अनुसार होला, अनि चिलको इगलको उड्ने क्षमता त्यही अनुसार होला, त्यो बेग्लै कुरा हो। तर पन्छी भनेपछि उसको पखेटा हुन्छ भने अघि पनि तपाईँको विचार, तपाईँको कुरा सुन्न चाहने धेरैजना हुनुहुन्छ। तपाईँलाई युट्युबमै पनि केही क्वेसन सोध्न मन लागेको छ भने क्वेसन लेख्नु होला। म लीलाराज खतिवडा दाई समक्ष जस्ताको तस्तै क्वेसन लिएर आउने। राम्रो कुरा हो। धन्यवाद, समय दिनुभयो यहाँको महत्त्वपूर्ण। धन्यवाद तपाईँलाई पनि, धेरै धेरै धन्यवाद।